हेलो एन्ड नमस्ते टु एभ्रीबडी इट्स बिन अ वाइल म चाहिँ घरमै बसेर मैले भिडियो नबनाएको चाहिँ धेरै भइसकेको थियो एन्ड देन लाइक रिसेन्टली मेरो इन्स्टाग्राममा मैले एउटा पोल हालेको थिएँ जसमा चाहिँ मैले लाइक केही क्वेसनहरू छ भने रेज गर्नुहोस् म एन्सर गर्छु भनेर भनेको थिएँ सो एभ्री क्वेसन आई विल बी रिडिङ आउट फ्रम माई फोन अहिले सो लाइक हामीसँग अराउन्ड इन्स्टा र फेसबुक दुइटैबाट क्वेसनहरू आएको छ धेरै अनि प्लस युट्युब च्यानलबाट पनि सो इन दिस भिडियो वाट आइम गोना डु इज जो चाहिँ ग्रेड 11 ग्रेड 12 मा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यहाँबाट आइम गोना लाइक गिभ इन्फर्मेसन लाइक के कसरी अपडेट हुन्छ युएसको बारेमा हुन्छ नि एन्ड देन एभ्री टेन एन्ड बिट अफ प्रोसेस जसले गर्दा चाहिँ तपाईँहरूलाई युएस अप्लाई गर्न सजिलो होस् सो विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड सो स्कलरसिप बेसिस म चाहिँ इन्स्टाबाट पढ्छु पहिला कसैले सोध्नु भएको छ स्कलरसिप बेसिस अपार्ट फ्रम जिपी एन्ड सेट स्कोर आई गेस त्यो स्कलरसिपको बारेमा हो स्कलरसिपको बारेमा चाहिँ मैले भिडियो अफोर्डेबल युनिभर्सिटिज इन नेपाल इन द युएस फर नेपाली स्टुडेन्ट्स भनेर हालेको छु त्यो हेर्दा हुन्छ अनि स्कलरसिपहरू चाहिँ युनिभर्सिटीको रेस्पेक्टिभमा हुन्छ कुन युनिले कति दिन्छ त्यो युनिभर्सिटीमै भर पर्छ सो त्यो चाहिँ एकचोटि युनिकै वेबसाइटमा गएर हेर्नुहोस् अनि फलको लागि अप्लाई गर्दा लगभग 1 इयर नै लस हुन्छ यस अराउन्ड 1 इयर नै लस हुन्छ अप्रोक्सिमेटली 9 एकाडेमिक मन्थ्स भनेको 1 क्यालेन्डर इयरमै गनिन्छ सो 9 महिना भयो फल इन्टेकको डेडलाइन इट डिपेन्ड्स अन युनिभर्सिटी बट प्रायः चाहिँ सबैको डेडलाइन भनेको सपोज अगस्त इन्टेक भयो भने मोस्टली तपाईँको डेडलाइनहरू राम्रो युनिभर्सिटी छ भने डिसेम्बरमै हुन्छ अर लाइक हल्का ठिक्ककै स्ट्यान्डर्डको युनिभर्सिटी छ भने अराउन्ड जुन जुलाईतिरको हुन्छ 12 सकेकोलाई कुन इन्टेक बेटर हुन्छ एन्ड स्टफ है प्लिज हेभ अ गुड वान सो 12 सकेको द क्लोजेस्ट 12 सकेको इन्टेक विल बी स्प्रिङ इन्टेक किनभने 12 इट नर्मली एन्ड्स आई गेस मे जुन जुलाई अगस्ततिर एन्ड देन क्लोजेस्ट इन्टेक भनेको जनवरी हुन्छ सो 12 सकेको म पनि 12 सकाएरै युएस आएको हो सो 12 सकेपछि सबैभन्दा क्लोजेस्ट इन्टेक विल बी जनवरी सो स्प्रिङ इन्टेकमा आउँदा ठिक हुन्छ अनि डुओलिङ्गो टेस्ट आएको छ कतिको रिलायबल छ हर डुओलिङ्गो गरेर युएस आएर दिनु पर्दैन युएस आएर त्यो होक्स मात्रै हो त्यस्तोमा राख्नु पर्दैन डुओलिङ्गो चाहिँ इट्स लाइक एन इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट त्यो चाहिँ कि आइएल्स या स्याट त्यसको सब्स्टिट्युसनमा दिने हो अरू कसैले स्याट र डुओलिङ्गो दुइटै दिन्छन् इट्स लाइक टोफेलको सब्स्टिट्युट भन्दा पनि हुन्छ युएस आएर राख्नु पर्दैन अर्को क्वेसन क्रितले सोधेको छ हाउ टु कभर अप यर ट्युसन लिभिङ एक्सपेन्सेस अनि वे टु स्टे वेन यु गो टु युएस ओके दिस इज अ प्रिटी गुड क्वेसन हाउ टु कभर अप यर ट्युसन इट्स लाइक यु वर्क पार्ट टाइम कलेज भएको बेला होइन एन्ड देन समरको बेला चाहिँ यु वर्क फुल टाइम सो त्यसरी गऱ्यो भने फुल टाइम चाहिँ गेट टु बुक लाइक 40 आवर्स पर विक त्यो चाहिँ कलेजभित्र काम पाइन्छ अनि के अरे पार्ट टाइम चाहिँ गेट टु वर्क लाइक 20 आवर्स पर विक त्यो पनि लिगल जबमै काउन्ट हुन्छ सो त्यसले गर्दा भिसामा केही रिस्क हुँदैन सो त्यो चाहिँ कलेजभित्रै काम गर्न हुन्छ पार्ट टाइम र फुल टाइम गरेर मान्छेले त्यसरी चाहिँ अर्को नेक्स्ट इन्टेकको समरको लागि पैसा जोगाउँछन् वे टु स्टे भनेको अब वे टु स्टे इट डिपेन्ड्स अब कस्तो युनिभर्सिटी हो कहाँ हो जुनसुकै युनिभर्सिटी जुन ठाउँमा छ त्यही गएर बस्नको लागि इट विल बी बेटर इफ यु आर लुकिङ टु डु अनलाइन यु हेभ द अप्सन टु डु द्याट एज वेल तर वाट आर रेकमेन्ड इज जस्ट कनेक्ट टु क्याम्पससँग कनेक्ट भयो भने लाइक नेटवर्किङ पनि बढ्छ सो इन पर्सन नै लिँदा ठिक होला अनि अर्को पार्ट अफ द क्वेसन वाज लिभिङ एक्सपेन्सेस त्यो पनि पार्ट टाइम एक्सपेन्सेसले नै धान्छ सो द मोर यु वर्क द मोर यु अर्न अभियसली एन्ड देन लाइक द्याट्स गना सफिस योर एन्टायर living expenses cost of living in a year को बारेमा बनाउनु पर्यो ओके एक्सपेन्सेस लाइक आई सेड इट डिपेन्ड्स तिमी केमा खर्च गर्छौ होइन कस्तो कुरा लिन्छौ लाइक इफ यु वेयर अ नर्मल 20 bucks को टी सर्ट अर इफ यु गो विथ लाइक ब्रान्डेड सर्ट्स फर लाइक 100 bucks इट्स टोटली अन यु अब कसरी के कस्तो खर्चालु छ त्यसमै भर पर्छ सो त्यसको बारेमा मैले एउटा मन्थली एक्सपेन्सेस फुड एक्सपेन्सेस भन्ने एउटा भिडियो हालेको थिएँ पहिला त्यो हेर्दा हुन्छ अर्को पनि एक दुईवटा रिलेटेबल भिडियो मेरो पुरानो छ त्यो हेर्दा पनि हुन्छ कभर अफ ट्युसन एक्सपेन्सेस द्याट्स लाइक त्यसमै कभर भइहाल्यो अन क्याम्पस जबले ट्युसन एक्सपेन्सेस धान्न नो द्याट्स अ बिग नो त्यो चाहिँ त्यो भ्रममा चाहिँ नभएर राख्नु अब अनलेस युआर लाइक यो ट्युसन इज लाइक 2 grand 3 grand पर इयर द्याट्स लाइक एक्सेप्सनल केस त्यस्तोमा सकिन्छ बट इफ इट्स लाइक मोर देन से 8,000 9,000 पर सेम इट्स लाइक युआर काइन्ड अन द रफ स्पट सो खासै चाहिँ पार्ट टाइम जबले धान्नै मिल्दैन अनलेस यु वर्क समरमा फुल टाइम पर इयर ट्युसन एक्सपेन्सेस ओके दोज वर लाइक 4 क्वेसन्स क्रितले भेरी गुड क्वेसन्स त्यो भयो आई हेभ जस्ट गिभन 12 एक्जाम्स सो ओके 12 को एक्जाम जसले चाहिँ 12 दिनुभएको छ यो चाहिँ मलाई आजकल फेसबुकमा पनि धेरै नै क्वेसन आइरहेको छ सो जसले भर्खर 11 12 अर कोही 10 मा पनि हुनुहुन्छ भने 10 11 12 स्टुडेन्ट्स
First and foremost, what you do is go to USEF Nepal. This video I have been reiterating every single video. So USEF Nepal, USEF Nepal, USEF Nepal. That's USEF Nepal magari you get like everything you need. You know, you don't need to like depend on me, neither on like other people. Just go to USEF Nepal, attend their 90-minute seminar studying in the US. Friday group advising session bhanne huncha. So Friday group advising session ma attend gareपछि you get to know a lot of stuff like सबै कुरा त्यही थाहा हुन्छ. So अरु कसैको नसुनिकन first and foremost just go to USEF. USEF बाट घर आएपछि then you can look at my videos and मेरो भिडियोजहरु हेरेपछि हल्का हेल्पफुल हुन्छ. That's what I hope. Village area select गर्ने कि city? Where do you want to study? You want to study in a village, you can probably study there. City, so you can study in a city. City मा जबहरु बढी पाइन्छ, but city मा crime पनि हुन्छ. Village मा जबहरु कम पाइन्छ, but piece of living, cost of living राम्रो हुन्छ. So keep that in mind. For class 10, like I said, go to USEF. USEF ले सबै कुरा भन्छ, but 10th standard को students हरु हुनुहुन्छ भने चाहिँ just to go in SLC 11th र 12th तिनीहरुले गर्दा चाहिँ GPA राम्रो हुन्छ. GPA राम्रो भयो भने scholarship धेरै नै राम्रो पाइन्छ US मा. So definitely scholarship को लागि keep on working. Duolingo English test दिएर पछि visa interview मा के problem हुँदैन? No, not at all. यो 12 हरुको रिजल्ट कतिको इम्पोर्टेन्ट छ, SAT को स्कोर राम्रो आयो हुँदैन? Okay, so here's the thing. 12 को रिजल्ट it's like for example 12 को रिजल्ट चाहिँ part A of the process भयो and then SAT को result part B of the process भयो. So once you combine both, you get fruitful result. That's like you get good scholarship. But if your 12's GPA is kind of low and then SAT score is kind of high, you get like more scholarship. Or like rather I'd say if your SAT is kind of low but if your GPA is kind of good, you get like more scholarship. So it depends. Again university मा depend हुन्छ. University like SAT हेर्न खोजेको छ कि GPA हेर्न खोजेको छ कि या holistic approach छ कि त्यो चाहिँ university सँग बुझ्नु पर्ने हुन्छ. So that's again that depends on university. कुन चाहिँ university जान लाग्नु भयो उनीहरुको international admissions लाई email गर्नुस्, बुझ्नुस् के छ and then त्यसरी थाहा हुन्छ. Will learning some beauty line skills or barista training here help you with part-time job in Nepal? No, you cannot work off campus in the US. So definitely त्यस्तो त्यो barista यताउति गर्ने भए keep an eye on Australia or Canada or maybe New Zealand काका छ. But in the US you cannot work off campus. That's the rule. Quite funny, but will it be okay to apply for EDB 23 if I'm applying? Yes, you can obviously do that, but just in case if यो ले question raise गर्नु भएको छ भने be prepared to answer that. मैले यो question चाहिँ मैले एउटा पुरानो भिडियो busting F1 visa myth भन्नेमा एड्रेस गरेको छु. So त्यो भिडियो हेर्दा राम्रो हुन्छ. Minimum 11 and 12 मा कति GPA ल्याउनु पर्छ US को लागि? So 11 and 12 plus 2 मै count हुन्छ हैन. So plus 2 को लागि चाहिँ what you can do is like just look up for something more than say 2.8 because like 2.8 is like the benchmark, सबैभन्दा lowest mark. You cannot go less than that. Maybe 2.4 2.5 लाई नै approve गर्ला हैन, गर्न गरिरहेको छ, but मेरो हिसाबमा चाहिँ 2.8 is the lowest you can go. 2.8 भन्दा कम छ भने पनि you can still give it a shot, but I would not really recommend because like 2.8 भन्दा कम आयो भने US आउनेको लागि यताको पढाइको लोड यताउति भएर हैन, that's like kind of not attainable के honestly भन्नु पर्दा. So 2.8 is the benchmark. Just like focus for the stars, you know, just focus for like 3.5 3.6. Above 3 is always good. Science को stream को हुनुहुन्छ अनि normally 3.3 3.4 it's better. Management 3.7 3.8. So keep it up. त्यो क्वेशनहरुको लागि पनि I'm really loving all of these questions. Bro, IELTS र SAT काठमाडौँमा गरेको इफेक्टिभ हुन्छ हो कि? IELTS भनेको it's like British Council ले चेक गर्ने एउटा test. So regardless of if you take it in Mustang or Manang or if you take it in New York City, the results are going to be the same. So that's के लिए पनि मतलब हुँदैन because at the end of the day it's just like a stupid test, right? So test जतिसुकै जहाँसुकै दिँदा पनि मतलब हुँदैन. After taking any particular course, can we change the course after 1 year general studies? Yes, you can definitely change your major and also your course. 1 year भन्दा पनि मान्छेहरूले चाहिँ 6 महिनामै गर्छन्, like 1 सेमेस्टर सकेपछि, but 2 सेमेस्टर सकेपछि पनि गर्दा केही छैन, गर्नेले गर्छन्. तर मेरो हिसाबमा चाहिँ 1 सेमेस्टर सकेपछि गर्न it's better because if you study for a semester एउटा कुनै कोर्सहरु, you get to like realize that if this is for you or if this is not for you. So if that's for you, obviously you're gonna like you're gonna do good, but if it's not for you, you're gonna like, you know, think like transferring somewhere or maybe like changing a major. So 1 सेमेस्टर पछि गर्दा ठीक हुन्छ. So दिपाले भनेको छ US आउनको लागि प्रोसेस के छ भनिदिनुस्. So त्यही हो, if you are in 10th 11th 12th go to USEF. 12 पछि हुनुहुन्छ भने पनि keep on applying, look for scholarships, university हेर्नुस्, apply गर्नुस्, जानुस्, like it takes nothing हैन.
एन्ड टु एड अप अन दिस मलाई पनि कतिजना मान्छेहरूले यो युनिभर्सिटीमा कति स्कलरसिप दिन्छ यो कति दिन्छ भन्नुहुन्छ बट अनेस्टली आई डु नट हेभ एनी एन्सर टु द्याट किनभने मैले जुनमा अप्लाई गरेको छु त्यो मात्रै मलाई म भन्न सक्छु होइन एन्ड मैले अस्ति नै युनिभर्सिटीको बारेमा एउटा भिडियो हालेको थिएँ पुरै सो त्यसमा पनि मैले धेरै कुरा भनेको छु सो rather than like asking me यसले कति दिन्छ just put in some effort गुगल गर्नुहोस् you have like the entire world in your hands इन्टरनेट छ घरमा गुगल गर्नुहोस् युनिभर्सिटीसँग रिसर्च गर्नुहोस् कुरा गर्नुहोस् कति स्कलरसिप के छ एक्स्ट्रा स्कलरसिप केही छ कि छैन डिपार्टमेन्टल स्कलरसिप छ कि छैन त्यो बुझ्नुहोस् अनि इफ छ भने अभियसली गो फर द्याट बट मलाई चाहिँ झ्याप्पै सोधेर चाहिँ मलाई आई डु नट हेभ एनी एन्सर फर द्याट है I don't mean to sound rude, but like I get like tons of DMs like or maybe emails or something like that यसमा कति छ भनेर सो पहिला चाहिँ युनिभर्सिटीमा बुझ्नु आफ्नो पनि हल्का एफर्ट पुट इन सम एफर्ट अनि एफर्ट हालेपछि बुझ्नु बुझेपछि अप्लाई गर्नु सो द्याट्स हाउ यु ग्रो सो ग्रेट क्वेसन्स अन इन्स्टा फेसबुकको युट्युबमा लेट्स गो टु युट्युब सो डु ग्रेड म्याटर्स वाइल अप्लाइङ टु US युनिभर्सिटिज मैले एड्रेस गरेँ is in high school to apply to economy okay so Ivy League-हरु हेर्ने हो भने चाहिँ obviously you gotta like rise up your pace like एकदम राम्रो रिजल्ट हुनुपर्छ अनि Ivy League-को लागि अब कति युट्युब भिडियोहरुमा चाहिँ नर्मल एकदम हुन्छ नि एकदम बेसिक सिम्पल रिजल्ट्सहरुले पनि एकदम स्कलरशिप पाउने जस्तै हुन्छ okay you can probably get that SOP यताउति लेखेर if you're like very good in sports rather than academics धेरै कुरा राम्रो हुन्छ हैन त्यसरी पनि एक्सेप्ट हुन्छ नहुने हैन तर Ivy League को बारेमा since I am not like an Ivy League scholar or something so I really don't have much idea about that so Ivy League को बारेमा probably धेरै इन्डियन च्यानलहरुले हालेको हुन्छन् सो त्यो हेर्दा हुन्छ है SAT and TOEFL गर्ने हो भने चाहिँ you can do it anywhere you don't need to go to consultancy SAT को लागि you can study घरैबाट TOEFL को लागि पनि घरैबाट सबै कुरा इन्टरनेटमै फ्रीमै पाइन्छ सो त्यही गर्दा भयो I just completed my plus 2 and went over for USA. Okay, so विनीतलाई पनि ठ्याक्कै त्यही क्वेसनले मैले अघि नै एड्रेस गरेँ सो त्यही हेर्दा हुन्छ अघिकै पार्टको भिडियोमा If you get good scholarship, can we manage the cost of living and food? Definitely, if you get good scholarship, because scholarship भनेको सबैभन्दा ठुलो राहत हो क्या It's like tuition सबैभन्दा माथि त्यसपछि living expenses त्यसपछि आफ्नो miscellaneous expenses हुन्छ so if you cut down tuition, food and living expenses it's like pretty much attainable by anybody if you do like proper work, part-time work, whatsoever. Also, when to apply, is it okay to apply choosing the regular decision? You can apply whenever you want to, just look at the deadlines पर नगरी apply गर्नु and EA-हरु गर्नु छ भने I'm sorry regular decision-हरु गर्नु छ भने regular decision-बाट गर्दा पनि हुन्छ early apply गर्नु छ भने early apply गर्दा पनि हुन्छ so that's on you. Brother, please let me know that do we need to show bank statements to university before receiving I-20? Yes. I guess almost 95% of the universities require you to send bank statements because bank statement भनेको चाहिँ that proves like you are on the standard to pay all of your tuition maybe of a year or maybe like 4 consecutive years so bank statement चाहिँ BO-हरुले भन्दा नि युनिभर्सिटीले बढी माग्छ भिसा इन्टरभ्यू पनि माग्छ नमाग्ने हैन बट कुनै बेला माग्छ कुनै बेला माग्दैन you can always take it इन्टरभ्यूमा लाग्नु छैन नलाग्दा पनि हुन्छ Everybody wants to know about the scholarship with average GPA like 3.5 to 3.65. Will we get scholarship in this range without SAT and with SAT how much difference is going to be there in our scholarship? Okay, so I guess halka lama questions so I'm going to break it down. 3.5, 3.65 phenomenal GPA. Apply to as much as university as you want to. Like look for the scholarship. Jahan ramro cha go there and that should be it. Like first part मैले wrap up gare. Ani very less time to prepare for SAT, so fall 22 will start soon. Don't be worried, I would say don't be stressed because US application process I know म पनि पहिला हुने बेला एकदम स्ट्रेस हुन्थे यता यो भएन अनि के हुन्छ यताउति भनेर but don't be worried this is just a part of life take it easy SAT को लागि अब कति महिनाको लागि प्रिपेयर हुन्छ कति यताउति भन्ने मान्छेहरु पनि हुन्छन् हैन it's completely fine किनभने मैले पनि अक्टोबरमा SAT दिने बेला like मैले hardly I guess I prepared from August तर मेरो युनिभर्सिटीमा SAT को त्यस्तो प्रायोरिटी पनि दिएको थिएन त्यही भएर पनि मैले GPA मा मात्रै फोकस गरेर गरे SAT त मैले यसै मात्रै गरे जस्तो भइहाल्यो अनि त्यही हो मेरो बारेमा भन्दा नि तपाईहरुको बारेमा भन्नु पर्दा चाहिँ SAT को लागि कीप अन लाइक प्रिपेयरिङ डु गुड SAT राम्रो भयो भने स्कलरशिप राम्रो पाइन्छ fall 2022 स्टार्ट हुन्छ आई नो अहिले अब नियरेस्ट इन्टेक इज लाइक स्प्रिङ 22 सो स्प्रिङ 22 को लागि चाहिँ बी वेल प्रिपेयर्ड के छ एडमिसन डेडलाइन यताउति सबै बुझेर अप्लाई गर्नुस् पैसा के पनि जादैन तपाईहरुको सबै कुरा इमेलबाट कन्ट्याक्ट गर्नुस् तपाईको डीएसओ तपाईको इन्टरनेशनल एडभाइजर सबैजनासँग उनीहरुले के भन्नुहुन्छ ठ्याक्कै त्यो गर्ने त्यो भन्दा बाइ गरेकै गर्ने पर्दैन
what sort of uni is good for average academic? Again, please watch my video. That's all good. If a business student can, yes, obviously business student can apply for CS. म पनि management बाट आएको. I studied in Global College of Management. मैले पनि यता computer science पढेँ, but पछि आएर मैले major switch गरेँ. Can a science student study business? So it's like both questions say correlated भएको छ ठ्याक्कै. Yes, you can obviously study business. +2 science दिएको छ भने पनि. Can we prepare SAT in 2 months and apply from spring 2022? Are you willing to put in the hard work? If you are willing to put in the hard work, if you are willing to burn the midnight oil, obviously you can prepare for SAT as low as 1 month basically. So like, don't ask me that question if you can prepare it or not. Ask yourself is if you have the caliber to prepare it, or if you have, you know, like if you are like persevere to like work for it. So look at that. Jan intake ko deadline kati huncha ramroसँग डिस्ट्राक्ट गर्नु पर्यो. Jan intake को deadline भनेको normally it's like November, कुनै को October हुन्छ, तर प्रायः सबैको mid November to early December हुन्छ. So त्यो अगेन युनिभर्सिटीमा डिपेन्ड हुन्छ. देयर इज लाइक मोर देन 3000 युनिभर्सिटिज युएसमै. सो हेरी हुन्छ, युनिभर्सिटीसँग बुझ्नुपर्ने हुन्छ त्यो चाहिँ. लाइक ग्रेडलाई कतिको म्याटर गर्छ? मेरो 3 यस, यु क्यान अप्लाई. ग्रेड म्याटर हुन्छ, ग्रेड्स म्याटर, स्याट्स म्याटर, होलिस्टिक प्रोफाइल अप्रोच हुन्छ एउटा. सो यो क्वेसन वीरेन्द्रको क्वेसनलाई पनि द सेम फलोअप क्वेसन भइहाल्यो. आई एम नट प्रिपेयर फर SAT. इट इज पोसिबल. Yes, it's possible. You can obviously prepare now and then like apply for fall 2022. People are saying that you have to submit your application again. Here's the problem. Don't listen to people. Don't give a shit about people. Focus on you. Look for relevant, look for good context, you know, like राम्रो information, credible source कहाँ छ त्यहाँबाट बुझ्नुस्. मान्छेहरूले जे पनि भनिदिन्छन् त्यसमा लाग्ने हैन. नेपालीको बानी त्यही हो, यताउति कुरा, यताउति फुस्काउने, यताउति गर्ने, त्यस्तो गर्ने होइन. जस्ट फोकस अन समथिङ गुड. लाइक नेपालीको बानी भन्ने बित्तिकै लाइक आइम नट लाइक हर्टिङ एनी वान अफ यु, बट त्यस्तो गर्ने नै होइन क्या. भर्खर हाई स्कुल पास गरे भन्छन् एन्ड देन मान्छेहरूले इन्फर्मेसन कहाँ यताउति ल्याइदिन्छन्. त्यस्तो त्यो भ्रममा नपर्नु. जस्ट लुक फर क्रेडिबल सोर्स. युसेफ नेपाल, प्लिज युसेफमा कन्ट्याक्ट गर्नु. कन्सल्टेन्सीमा नजानु. कन्सल्टेन्सीबाट अप्लाई गर्दा पनि हुन्छ, नो वरिज, तर पैसा जान्छ. त्योभन्दा सही कुरो युसेफमा गएर अप्लाई गर्नु सजिलो हुन्छ. अहिले SAT गरेर फलको लागि प्रिपेयर गर्नु कस्तो होला? राम्रो. अहिले अहिलेको लागि अहिलेदेखि नै SATको लागि प्रिपेयर गर्नुभयो भने धेरै राम्रो हुन्छ. सो त्यही हो. आई थिङ्क सबै क्वेसनहरू यति नै हो. मैले चाहिँ यो 2-3 दिन अगाडि हालेको थिएँ. यहाँ अहिले सबै कुरा भयो. सो आई गेस आई सुड स्टार्ट ऱ्यापिङ अफ द भिडियो. सो अगेन मलाई चाहिँ कतिजनाले सोध्नुहुन्छ म के पढ्दैछु, म कहाँ हुन्छ नि, म लाइक कहिले आएको यताउति. सो म एउटा एकचोटि फेरि भन्छु त्यो कुरा चाहिँ. म चाहिँ आई केम हियर इन जनवरी अफ 2021. So I study at UMSL, the University of Missouri St. Louis. म चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम्स गरेर छु विथ द कन्सन्ट्रेसन इन साइबर सिक्युरिटी. अनि म अहिले फ्रेसम्यान हो. म 2nd सेमेस्टरमा पुगेको छु. आई हेभ लाइक 6 मोर सेमेस्टर्स टु कम्प्लिट. अनि त्यही हो. अब अम्सलको बारेमा पनि कतिजनाले सोध्नु भएको छ मलाई. अम्सलको बारेमा स्कलरसिपहरू पनि दिन्छ, राम्रै स्कलरसिप दिन्छ. इफ यु आर लुकिङ टु अप्लाई टु अम्सल, मेबी लाइक यु क्यान इनबक्स मी समथिङ मेसेन्जरमा अर मेबी इन्स्टामा, and I can have a look. I-20 के मगाउनु पर्छ भने just let me know. म हल्का like maybe I can give you guys a helping hand हैन त्यसको लागि. किनभने अम्सलको लागि इन्टरनेसनल एडमिसन्ससँग मसँग हल्का कन्ट्याक्टमै छन् सबैजना. So I can help you with that. अम्सलको बारेमा भयो. अब अरू के क्वेसनहरू छ भने डेफिनेटली किप अन कमेन्टिङ तल. म पिरियडिकली म त्यही क्वेसनहरू रिप्लाईमै एन्सर गरिदिन्छु. अनि वी हेभ बिन ग्रोइङ लाइक भेरी मच, लाइक 1500 सब्स आइसक्यो. आई थ्याङ्क यू गाइज सो मच फर द्याट. आजकल च्यानल एकदमै एक्टिभ भइरहेछ. एन्ड त्यो एक्टिभ भएर पनि लाइक यु नो आइ एम नट गेटिङ इनफ टाइम टु मेक भिडियोज बिकज असाइनमेन्ट हुन्छ, काम हुन्छ, यताउति गर्दा टाइमै पाउँदैन. सो आई होप यु गाइज अन्डरस्ट्यान्ड. सबैजना आई गेस यु गाइज आर बिजी टु अप्लाइङ टु युएस अर मेबी डुइङ सम अदर वर्क, बट हुन्छ त्यस्तो काहीँ समटाइम्स like you know stuff happen. There's life outside YouTube and outside social media, so I'm just like kind of enjoying life right now. But yeah, thank you guys for the comments. It was lovely reading all of these. So I hope your video maybe I like you know I kind of helped a single one of you, if not all. So definitely keep on subscribing, keep on like hustling, you know, do good, and all the best wishes for you all to come to the US. Thank you very much. This is Abhinav signing off. Bye bye.